नमस्कार दर्शक वृन्द, यहाँलाई कार्यक्रम स्पोर्ट एन्ड एडभेन्चरमा स्वागत गर्न चाहन्छु। म सीता गिरी। दर्शक वृन्द, हामीले यस कार्यक्रममा विभिन्न खेल जगतसँग सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आजको कार्यक्रममा भने हामीसँग हुनुहुन्छ नेसनल कराते प्लेयर हुनुहुन्छ अनु अधिकारीजी। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अनुजी, यहाँलाई कार्यक्रममा स्वागत छ। आराम हुनुहुन्छ? यहाँलाई आउन कि कठिन त भएन नि? खासै कठिन त भएन, त्यही पनि बाटोहरू अलि जाम थियो। के गरेर आउनु भयो आज? यहाँ एकदम बिजी हुनुहुन्थ्यो। अलि बिजी नै थियो, अब अहिले ट्रेनिङहरू भइरहेछ। हजुर, ओके। त्यही हो, अब फेरि अहिले एक्जाम पनि आउँदैछ, त्यही भएर सबै चिज एकैचोटि म्यानेज गर्नु परिरहेको के एक्जाम आउँदैछ? म अहिले एमबिएस थर्ड सेमिस्टरको बोर्ड एक्जाम आउँदैछ। हजुर, भनेपछि खेल सँगसँगै यहाँले पढाइलाई पनि कन्टिन्यू लगिरहनु भएको छ। कतिको गाह्रो हुन्छ हौ? गाह्रो त गाह्रै छ, किनकि अब कसरी आफूले म्यानेज गर्ने भन्ने कुरा हो मेन पार्ट हो। गाह्रो त अब ट्रेनिङ गरे हुन्छ, थाक्या हुन्छ होइन, त्यसपछि पढ्नु पऱ्यो होइन, त्यहाँ माथि 2 टाइम ट्रेनिङ हुन्छ, अलिक गाह्रो त गाह्रो नै छ। रेस्ट पनि त चाहियो होइन। जस्तै मलाई एउटा कुरा चाहिँ अघिदेखि सोधौँ लागिरहेको थियो कि हुन्छ नि, भेट्ने बित्तिकै सोध्छु भन्ने एउटा दिमागमा चाहिँ एकदम सेट भइरहेको थियो क्या मेरो माइन्डमा। एकजना लेडिज होइन, अनि त्यस पछाडि त्यसमा पनि हाम्रो खेल क्षेत्र होइन, अनि त्यहाँ आउँदा चाहिँ पक्कै पनि केही न केही उतार चढावहरू चाहिँ एकदम इन्ट्रेस्टिङ टाइपको, अलिकति दुःखको होस् सुखको होस् होइन, हुन्छ होला भन्ने चाहिँ सबैजनालाई लाग्छ क्या। अलिकति काहीँ पनि केही पनि कुनै पनि फिल्डमा के लेडिज भनेपछि चाहिँ ए है बिचरा गाह्रो छ गर्न भन्ने टाइप एकदमै सुनिन्छ क्या। हाम्रो स्पेसली हेर्ने भने हाम्रो जस्तो सोसाइटीमा होइन सुनिन्छ। अनि त्यो स्टोरी चाहिँ पछि छुट्ला कि भनेर म सुरुमै सोध्छु भन्ने सोधिरहेको थिएँ कि, अनि म त्यही भएर फर्स्टमै सोधिरहेको छु यहाँलाई। त्यही हो, स्ट्रगल पार्ट जुनसुकै क्षेत्रमा पनि अब स्ट्रगल नगरिकन सक्सेस पाइँदैन होइन। हजुर, मलाई फेरि स्ट्रगल गर्न पनि मजा लाग्छ नि। हजुर, च्यालेन्जिङ लाग्छ भन्दा पनि बरु अलिअलि दुःख होस् लाइफमा होइन, स्ट्रगलको पार्टहरू होस्, त्यसले धेरै कुराहरू चाहिँ सिकाउँछ क्या अझै। हजुर, अनि आफू फेलियर भए पनि पछि गएर सक्सेस हुनुमा धेरै कुराहरू त्यहाँ सिकिन्छ होइन। हार्डवर्किङहरू जे होस्, स्ट्रगल नै होस् है जस्तो लाग्छ मलाई चाहिँ। जस खुसियाली लाइफ भन्दा यहाँलाई चाहिँ दुःखको एकदमै मनपर्छ। त्यसपछिको खुसीको क्षण जस धेरै गरेको आफ्नो कठिन परिश्रम पछिको त्यो खुसी होइन, त्यो चाहिँ एकदम पाउनु भएको छ यहाँले। हजुर, त्यो पाएको छु। त्यही भएर अब दुःख भन्नाले एकदमै हर्टलाई नै हुने खालको दुःख होइन नि त त्यो भनेको। त यो भनेको आफूले हाम्रो ट्रेनिङको पाटो भने आफ्नो ठाउँमा छ होइन। त्यसपछि विभिन्न कुराहरूलाई मैला भइसकेपछि हरेक कुराहरूलाई आफूले म्यानेज गर्नुपर्ने हुन्छ होइन, फ्यामिलीहरू हुन्छ, हरेक कुराहरू हुन्छ नि त। तर आफूले कसरी त्यसलाई चाहिँ ह्यान्डल गर्ने र कसरी अगाडि बढाउने भन्ने कुरा हुन्छ। त्यसमा त सक्सेस हुनुहुन्छ यहाँ, त्यो कुरा त प्रुभै भइसकेको छ होइन। तर पनि त्यो हुन्छ नि एकदमै स्ट्रगल के, यति धेरै दुःख अनि त्यो गरिसकेको त्यो मोमेन्टलाई चाहिँ अहिले आएर सम्झिनु पऱ्यो भने चाहिँ कसरी यहाँले सम्झिने? अब मेरो त अब मोस्टली अब मेन त ट्रेनिङकै पाटोहरू भनौँ। पहिला चाहिँ अब धेरै नै गाह्रै हुन्थ्यो कि ट्रेनिङको कराते आऊ त्यहाँ माथि पनि एकदम इन्जोर्ड हुन्थ्यो होइन, लाग्नेहरू हुन्थ्यो, किनकि हाम्रो त कन्ट्याक्ट गेमहरू हो होइन। आपसमा पार्टनरमा बसेर हान्नेहरू हुन्थ्यो, कति ठाउँमा ब्लडहरू हुने सुन्निने होइन, धेरै अब एकदमै पेनफुल हुन्थ्यो। त्यसको बावजुद पनि अब त्यसलाई अब हामीले मेडिकल्ली अब आइसोलेटहरू गर्ने विभिन्न कुराहरू गरेर अब घरबाट अलिकति प्रेसर नै हुन्थ्यो, किनकि यस्तो हुँदो रहेछ, यत्रो सुन्यो यहाँ, किन नजाऊ बोल्देखि भन्ने त्यस्तो खालको कुराहरू पनि हुन्थ्यो होइन। अनि त्यही पनि भनौँ न, अब आफूलाई इन्टरटेन हुने आफ्नो इच्छा यही स्पोर्ट्समा भएर अब अगाडि बढ्दै गयो भनौँ। यहाँले एउटा इन्टरभ्यूमा पनि भन्नुभएको छ कि मेरो मम्मीहरू मेरो फ्यामिलीको मेम्बरहरू चाहिँ मेरो गेमै हेर्न आउनुहुन्न भन्दै हुनुहुन्थ्यो होइन। त्यस्तो गाह्रो नै त्यस्तो धेरै मतलब त्यस्तो हुन्छ होइन, यस्तो हुन्छ नि त। अब आफ्नो सन्तानको त एकदमै माया हुन्छ होइन, अलिकति आकाले हाल्यो भने पनि देख्न नसहने हुन्छ नि त। त्यही भएर मम्मी चाहिँ प्रायः पहिला कहिले पनि जानु नै हुन्न थियो। अब मेरो फ्यामिली मेम्बर कोही नै जानुहुन्न थियो। अहिलेसम्म हेर्नु भएको छैन? मम्मीले चाहिँ हेर्नु नै भएको छैन भने पनि हुन्छ। मम्मीले दादाले चाहिँ हेर्नु भएको छ एकचोटि, मम्मीले त अहिलेसम्म हेर्नु नै भएको छैन, किनकि एकदम डर लाग्छ र अर्काले हानेको देखेपछि डर लाग्छ भन्नुहुन्छ। त्यही भएर कहिले काहीँ त्यो ट्रेनिङ गरेको भिडियोहरू लगाएर देखाइदियो भने नि अम्मा कति हानेको अर्काले भनेर कराउनुहुन्छ कि, अनि तपाईँले हान्दा चाहिँ गाली गर्नु होइन। त्यो अब जे होस् आमाको मन त्यही हुन्छ नि, एउटा इमोसनल फिलिङ्सहरू त्यो म प्रायः देखाउँदिनँ। त्यो ट्रेनिङको बेलामा क्या एकदमै त्यो हुन्छ नि, त्यो एकदमै इन्जोय एकदमै त्यो घाइते भएर एकदमै गाह्रो भएको अवस्था छ। त्यस्तो धेरै
धेरै गाह्रो भएको छैन तर हामी पहिला ट्रेनिङ गर्दाखेरि चाहिँ साथी अब म चाहिँ फेरि बढी केटाहरूसँग पार्टनर बस्न रुचाउँथेँ त्यतिखेर चाहिँ मेरो दाँत हल्का टुक्रा पनि गएको छ क्या हान्दाखेरि ओके दाँतमा परेर दाँत यो तलको दाँतको टुक्रै उडेको छ क्या त्यतिखेर हान्दाखेरि त्यस्तो छ अरू भने सानोतिनो चोटपटक भनेर लगाइहाल्छ निको पनि भइहाल्छ त्यस्तो ठुलो त्यो हुन्छ नि अघि भन्नुभयो जस्तो रगत ताम्मे चाहिँ भएको छैन त्यस्तो चाहिँ छैन मेरो त्यस्तो खाले प्रब्लम चाहिँ अरू खासै केही छैन पहिला किक बक्सिङ खेल्दा चाहिँ एकदम आँखाहरू सुन्निने होइन ब्लडहरू आउने त्यस्तो हुन्थ्यो किक बक्सिङ भन्ने खेल्थेँ पहिला चाहिँ पछि चाहिँ किक बक्सिङ खेल्न छोडेर प्रोफेसनल कराते मात्रै खेल्न थालेँ त्यसपछि चाहिँ छैन यहाँले ट्रेनिङ गर्दाखेरि कसरी गर्नुहुन्छ अलिकति ट्रेनिङको बारेमा भनिदिनुहोस् न धेरै त पक्कै पनि खुट्टा नै चलाउनु पर्छ होइन हजुर हाम्रो चाहिँ स्पेसली अब कराते भनेपछि सबै कुराको मिक्स हुन्छ हजुर अब पन्चहरू पनि युज हुन्छ त्यसपछि किकहरू पनि युज हुन्छ स्विपहरू लडाउने हुन्छ नि सबै चिजको मिश्रण नै हो कि कराते चाहिँ मेन चाहिँ अब ट्रेनिङको पार्टहरू त्यही हो बेसिकहरूदेखि लिएर हाम्रो स्पेसिफिक ट्रेनिङहरूदेखि लिएर अब स्पेसिफिक टास्कहरू होइन विभिन्न सबै कुराहरू चाहिँ हामी ट्रेनिङमा गर्छौँ अब कहिले हार्ड ट्रेनिङहरू पनि भइरहेको हुन्छ कहिले कन्डिसन ट्रेनिङ होइन स्ट्रेन्थ ट्रेनिङहरू पावरको ट्रेनिङहरू यो सबै चिजहरू चाहिँ हामी ट्रेनिङमा चाहिँ युज गरिरहेको हुन्छ यहाँले हेल्थलाई र स्पोर्टलाई कम्बिनेसन गरेर लग्दा अहिले यहाँको जस्तै फिजिकल एक्सर्साइजहरू हुन्छ कसरी गर्नुहुन्छ यहाँले कसरी मिक्स गरेर गर्नुहुन्छ कुन गर्नुहुन्छ हाम्रो चाहिँ अब कस्तो छ भने कुन भन्दा पनि अब हाम्रो चाहिँ मेन गेममा कुन चाहिँ फोकस हुन्छ होइन हाम्रो गेममा त स्कोरहरू ल्याउनुपर्छ होइन अब कुन के हान्यो भने स्कोर आउँछ त्यो खालको चाहिँ हामी बढी मात्रामा चाहिँ ट्रेनिङ गर्छौँ होइन पन्चिङहरू किकिङहरूको स्कोरहरू होइन पन्च हान्यो फेसमा भने 1 स्कोर आउँछ किकहरूको पनि आफ्नो पार्टमा छ 3 स्कोर अहिलेसम्म फेसमा लागेको छ पन्च लागेको छ धेरै नै लागेको आफूले नै हानेको छ आफूले नै म हेरिरहेको थिएँ कस्तो राम्रो फेस त काहीँ दाग त छैन भनेर त्यस्तो हुन्छ हामीलाई हजुर लागेपछि लाग्ला भनेर त्यस्तो धेरै डराउँदैनौँ क्या हामी खान्छौँ पनि हान्छौँ पनि कि अलिकति मेन्टल्ली पनि स्ट्रङ हुनुपर्छ हो फिजिकल्ली त भइ नै हाल्यो हजुर मेन भन्यो भने मेन्टल्ली नै स्ट्रङ हजुर एउटा डर भन्ने चिज चाहिँ हराउनु पर्छ क्या स्पोर्ट्समा लागिसकेपछि जस्तो लाग्छ जित हार भने आफ्नो ठाउँमा हजुर कहिलेकाहीँ चाहिँ लाग्दैन ला मेरो फेस चाहिँ बिग्रियो भने मेरो होइन मेरो आँखाहरू कतै मेरो चाहिँ घाइते भएँ भने ओहो मेरो त लाइफ यति लामो छ भन्ने कस्तो आउँछ कि आउँदैन साँच्चै खेलाडीमा त्यस्तो त अब हुन त धेरैजनाको घटनाहरू घटेको छ होइन त्यस्तो कतिको त हात नै गएको छ त्यसपछि उनीहरूको खेल जीवन नै इन्ड भएको पनि छ धेरैजनाको होइन अब अहिलेसम्म अब भगवान्को कानमा नपरोस् भन्छौँ केही चाहिँ भएको छैन तर कहिलेकाहीँ चाहिँ सोच आउँछ अब यत्रो मरिमेटेर हामी आफ्नो लागि साथसाथै देशको लागि जति ट्रेनिङ गर्छौँ होइन एचिभमेन्टहरू हासिल गर्छौँ भोलि गएर इन्जोर्ड भयो भने चाहिँ सरकारले हेरिदिने चाहिँ त्यो खाले व्यवस्था चाहिँ छैन होइन भोलि केही भइहाल्यो भने भनौँ खुट्टै गयो कसैको हातै गयो होइन भोलि खेल्दा होइन खेल्नेको दौरान त्यस्तो भयो भने चाहिँ गभर्मेन्टले भनौँ न खेलकुदको गभर्मेन्टले चाहिँ अलिकति भए पनि नजर पुऱ्याइदियो भने हुन्थ्यो भोलि केही भइहाल्यो भने के गर्ने कहाँ जाने के गर्ने भन्ने खाले एउटा सोच चाहिँ आउँछ त्यतिखेर हजुर फेरि जुनसुकै कुरा नै बलेको आगो ताप्नु भन्छ नि खेलुन्जेल राम्रो भयो बलेको आगो सबैले ताप्छन् त्यही हुन्छ पछि गएपछि वास्ता व्यस्ता हुँदैन तर इन्जोर्ड भने त त्यही खेल्दाखेरि लागेको कुराहरू हो नि त त्यो कुरालाई पनि मध्यनजर चाहिँ गरिँदैन एउटा मेन रिजन त्यो पनि हो अलिकति खेल जगतमा आउनको लागि मान्छे डराउने सिक्योर छैन पछि गएर जे भए पनि मलाई कसो हुन्छ नि अलिक त्यो पनि फेयर रहन्छ कि जस्तो लाग्यो किनभने हाम्रो कार्यक्रममा जति खेलाडीहरूसँग हामीले कुराकानी गरेका छौँ प्रायः सबैजनाको कुराहरू मिलिरहेको छ के होइन हाम्रो अगाडिको कार्यक्रममा पनि एकजना प्लेयरले त्यस्तै भन्दै हुनुहुन्थ्यो होइन अनि एउटा चाहिँ त्यो एउटा स्याड पार्ट रहेछ कि क्या हो त्यो जस्तो फिल हुने कि अभियसली अब जुनसुकै सेक्टरमा जाँदा नि आफ्नो करियर आफ्नो फ्युचर होइन हरेक कुराहरू सेक्योर होस् भन्ने चाहना हुन्छ होइन त्यही अनुसारको अलिक स्पोर्ट्समा चाहिँ हेल्थसँग रिलेटेड होइन इन्सुरेन्सका कुराहरू होइन हेल्थ इन्सुरेन्सका कुराहरू यस्ता कुराहरू चाहिँ अलिकति फोकस भइरहेको छैन त्यसले गर्दाखेरि चाहिँ अब अहिलेको जेनेरेसनहरूमा आएको जेनेरेसन स्पोर्ट्समा भनेको इन्टरटेन गर्नमा आउने सर्टेन टाइम खेल्ने अनि त्यसपछि लिभ हुने त्यस्तो खालको माहौल छ क्या अहिले हजुर त्यस्तो देख्नु भएको छ धेरै प्रायः अहिलेको जेनेरेसन भनौँ अब पहिला भने आफ्नो स्पोर्ट्समा लागिसकेपछि अब एजुकेसनदेखि लिएर हरेक कुरालाई सेक्रिफाइस गरेर होइन यसमै आफ्नो करियर बिल्डअप गर्छु आफ्नो एउटा नेम फेम बनाउँछु भन्ने हिसाबले आएको हुन्छ
अहिले थोरै मात्रामा मात्रै भनौँ न, सबैजना नभनौँ, अहिले चाहिँ यही नै सोचेर आउने प्लेयर चाहिँ कमै छ जस्तो लाग्छ मलाई चाहिँ। सायद त्यो सेक्योर नभएर नै हो कि क्वेसन मार्क चाहिँ त्यहाँ। त्यही भएर पनि खेल क्षेत्रमा लाग्नको लागि 10 चोटि सोच्नुपर्ने अवस्था आइरहेको छ खेलाडीहरूलाई अनि नयाँ आउने पिँढीहरूलाई पनि। हजुर हजुर, एउटा अब हुन त अब अहिले राम्रो लिडिङ सर हुनुभएको छ होइन, अब यसपालि 7 गेममा पनि एकदम राम्रो रिजल्ट पनि आएको छ होइन। त्यो हिसाबले नराम्रो त भन्न मिल्दैन, नगद प्राइजहरू पनि दिनुभएको छ 13,000को। तर त्यही पनि हुन्छ नि, लङ टर्मको लागि चाहिँ अलिकति अझै पुगेको छैन कि खेलाडीहरूको लागि, अझै सोच्ने हो कि जस्तो। यहाँले एउटा इन्टरभ्यूमा भन्दै हुनुहुन्थ्यो कि जब त्यो हारेँ मैले होइन, सिल्भरमा चाहिँ मैले पाएँ होइन, गोल्ड मेडल्सबाट म अलिकति टाढा थिएँ, त्यतिखेर होइन म रोएँ होइन, मलाई कति धेरै नराम्रो लाग्यो भन्दै हुनुहुन्थ्यो होइन। तर त्यो जब तर तपाईँले त्यसपछि पनि फेरि गोल्ड मेडल पनि जित्नुभयो नि त होइन। त्यो अलिकति कति नै फरक हुन्छ, कति फरक हुन्छ जस्तो लाग्यो यहाँलाई, त्यसको इम्पोर्टेन्स त यहाँले फिल गर्नुभयो नि, तपाईँले एकदम रुन आँटिरहनु भएको थियो त्यहाँ पनि होइन। धेरै नै फरक पार्छ हजुर किनकि आज म यो ठाउँमा, अहिले म सिल्भर मेडल भइदिए भए सायदै म यहाँ हुन्न थिएँ होला। हजुर किनकि आफूले दिने भनेको 100% नै हुन्छ होइन। कतिपय खेलाडीहरू सेकेन्ड हुनुभएको छ, थर्ड हुनुभएको छ, र त्यो गोल्ड हान्नेले पनि त्यति नै मिहिनेत गरे हुन्छ होइन। जुन त्यो थर्ड सेकेन्ड हुनेले पनि त्यति नै मिहिनेत अलिकता अब कतै न कतै होइन, आफ्नो लकले भनौँ, कहिले रेफ्रीको डिसिजनले भनौँ, धेरै ठाउँमा चुकेको हुन्छ क्या। आफैले गर्दा भन्दा अरूले गर्दा नि चुकेको हुन्छ। त्यो कन्डिसनमा चाहिँ आफूलाई अब हुन त नेपालमा मात्रै नभनौँ, जहाँ पनि अब फर्स्ट सेकेन्डको भ्यालु त तलमाथि भइहाल्छ, त्यही पनि नेपालको कन्डिसनमा चाहिँ अझै धेरै नै डिस्क्रिमिनेट गराए जस्तो चाहिँ मैले फिल गरेको थिएँ त्यो बेलामा। अब त्यही भएर नै भनेको थिएँ मैले त्यो कुरा। हार र जित त चलि नै रहेको छ सायद लाइफमा, प्रत्येक खुड्किलामा नै हार र जित चल्छ। एउटा खेल जगत मात्र होइन, पर्सनल लाइफदेखि लिएर प्रोफेसनल सबै लाइफहरूमा चल्छ होइन। जस्तै यहाँलाई त्यो हारिसकेपछि पनि एउटा हुन्छ नि त अलिकति डिमोटिभेट टाइपको होइन, एकदमै नराम्रो लाग्छ। कतिले त सायद त्यही मोमेन्टमा हुन्छ, प्रायः खेलाडीहरूले चाहिँ गिभअप गर्नुहुन्छ कतिपय हामीले थाहा पाएको कुराहरूमा होइन। तर तपाईँले त्यसपछि पनि कन्टिन्यू राखिराख्नु भयो होइन। यहाँलाई चाहिँ के कुराले चाहिँ अगाडि जान एकदमै मोटिभेट गर्यो, र पनि अब त्यो त एकदमै स्याड मोमेन्ट हो नि त, र पनि होइन आई कान्ट लिभ भन्ने टाइपको फिल कसरी आयो यहाँमा? एकदमै कममा आउँछ नि त। हजुर, अब हुन त अब हार जित भन्ने आफ्नो पाटो हो होइन, आफूले कसरी लिने भन्ने कुरा पनि हुन्छ त्यसमा होइन। तर हार्यो भन्दैमा चाहिँ त्यसलाई गिभअप गर्नु हुँदैन भन्ने एउटा दृढ विश्वास पनि राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही हिसाबले मैले चाहिँ अब कन्टिन्यू गरिरहेँ भनौँ। विगत 10 वर्षसम्म चाहिँ म नेसनल टिममै बसेँ होइन। नेसनल टिममै बसेर पनि कहिले जितियो, कहिले हारियो, धेरै ठाउँमा होइन स्ट्रगलका पाटोहरू भए त्यहाँ। त्यसको बावजुद पनि एउटा मेरो अठोट चाहिँ के थियो भने म गोल्ड मेडल हाल्छु साथमा, र एउटा इतिहासमा नाम लेखाउँछु भन्ने चाहिँ थियो। किनकि हामी जहाँ पनि हेर्छौँ भने अब अर्कोचोटि साफ गेमको नाम आयो भने पनि अर्कोचोटि अब भनौँ 13औँ यहाँ भयो, 14औँ हुँदाखेरि चाहिँ 13औँमा योले गोल्ड मेडल हानेको थियो भनेर उसको रिकल हुन्छ क्या। पछिसम्म पनि त्यो नेमहरू चाहिँ रिकल भइरहेको हुन्छ, तर सेकेन्ड थर्डको थोरै मात्रामा हुन्छ। अब हामीलाई चाहिने भने त्यो एउटा नेम नै हो होइन। त्यही कुरा चाहिँ लङ टर्मसम्म राख्न चाहिँ मेरो ठुलो एउटा चाहना थियो भनौँ न। नुवाकोटमा जन्मिनु भएको होइन? हजुर, काठमाडौँबाट नजिकै रहेको छ त्यो त होइन। कस्तो छ यहाँको फ्यामिली ब्याकग्राउन्डहरू? मेरो फ्यामिली ब्याकग्राउन्ड भन्दा चाहिँ बाबा मम्मी हुनुहुन्छ, 2जना दादाहरू हुनुहुन्छ, हजुर। अनि भाउजूहरू हुनुहुन्छ। यहाँको विवाह भएको छैन? उहाँहरू दुवैजना विवाह भएर तपाईँको? म चाहिँ सिङ्गल नै छु। हजुर। म चाहिँ यही बाबा मम्मीसँग बसिरहेको छु। हजुर। अनि विवाह गर्ने सोच कस्तो छ? अहिले रिसेन्टली चाहिँ त्यस्तो सोचहरू केही छैन, किनकि अब गेमकै तयारी भइरहेछ। कति भयो यहाँको एज भन्न मिल्छ? मिल्छ। हजुर। 27 भयो अहिले। ओके, उसो भए त उमेर भइसकेछ नि त। उमेर भइसक्यो। जस्तै एउटा कुरा भन्नु मन लाग्यो क्या, हाम्रो सोसाइटीमा होइन 25 क्रस भएपछि केटी मान्छेलाई यति धेरै हुन्छ नि, अब घरबाट होस्, घरमा बरु समस्या आउँदैन, आफूलाई केही समस्या छैन, बाहिरबाट धेरै फोर्स आउनु थाल्छ कि ओहो बुढी भइस् त, अब त कहिले गर्ने, के गर्ने, कसो गर्ने। स्पेसली मैले पनि फिल गरेको कुरा होइन, अब 25 क्रस भइसकेपछि चाहिँ अगाडि करियरमा म केही गर्छु है भनेर लाग्यो भनेदेखि पढाइ पनि कम्प्लिट गर्छु, यो पनि गर्छु भन्यो भने पनि यति धेरै डिस्टर्बेन्सहरू आउँछ नि, ओहो होइन। त्यसो तपाईँलाई चाहिँ आउँछ कि आउँदैन? त्यस्तो चाहिँ मलाई केही नै छैन। ओके।
किनकि घर फ्यामिलीमा पनि छैन, किनकि आफूलाई चाहिँ पहिला भए त्यो जेनेरेसनमा भए चाहिँ होला पनि होइन, छिटो बिहा गर्नुपर्छ भन्ने। तर अहिले चाहिँ त्यस्तो फोर्स पनि छैन, किनकि फर्स्टमा आफ्नो करियर डेभलप गरौँ भन्ने हुन्छ होइन आफूलाई पनि। त्यही भएर म पनि पढाइहरू कम्प्लिट गरौँ। यसको चाहिँ एउटा एडभान्टेज चाहिँ तपाईँ काठमाडौँबाट नजिकैको वातावरणमा हुर्कनु भयो, नुवाकोट होइन, अलिकति त्योभन्दा अलिकति कम्फर्ट भयो यो एरिया, योभन्दा बाहिर थानाहरू पनि हुनसक्छ होइन। हजुर त्यो पनि हुनसक्छ कि तर त्यस्तो फोर्स चाहिँ केही छैन, तर आफू चाहिँ आफै इन्डिपेन्डेन्ट भएर होइन अनि बल्ल मात्र त्यो सोच राख्नु गर्छु भन्ने सोच्नु भएको छ, ढिलो भएको छैन त्यसो भएदेखि? छैन, ढिलो भएको छैन। अहिले लेडिजको एज होइन, अहिले त आफू इस्टाब्लिस भएपछि मात्रै गर्नुपर्छ जस्तो लाग्छ मलाई। ओके, अहिले चाहिँ धेरैजना अलिकति राम्रै सोच्नुहुन्छ, तर यो काठमाडौँ यो एरियामा मात्र हो नि, फेरि यहाँभन्दा बाहिर कहीँ जानु भएको छ तपाईँ? गाउँतिर कतै, पहाड? अब मेरो घर नै पहाड नै हो। ओके, पहिले का? हजुर, नुवाकोट नै त पहाड नै हो होइन। हजुर, अब गएको छु म अब आफ्नो ठाउँ आफ्नो गाउँ। ओके, अबका यहाँका योजनाहरू सुनाइदिनुहोस्, के गर्ने तयारीमा हुनुहुन्छ? अबको योजना भनेको त्यही हो, अहिले ओलम्पिकको तयारीमा छु होइन, स्कलरसिपमा पढेको छु, अहिले ट्रेनिङ भइरहेछ। मेन टार्गेट भनेको त्यही ओलम्पिकमा सहभागिता जनाउनु र त्यहाँ राम्रो। कति वर्ष भयो यहाँले खेल क्षेत्रमा आउनुभएको? मैले 14 इयर्स जति भयो। 14 इयर्स जति भयो, जस अहिलेसम्म चाहिँ यहाँको त्याग, बलिदान, डिटर्मिनेसन सबै थोक छ। हजुर, जस छोड्ने त प्लान गर्नुभएको छैन? छैन। आफ्टर म्यारिड यहाँले छोड्नुहुन्छ त? होइन, त्यस्तो चाहिँ छैन। अब किनकि आफ्नो खेल सेक्टर नै यही भयो होइन, किनकि आफूले जानेको धेरै एक्सपिरियन्सहरू यसमै आफूले अचिभ गराएको छु होइन, यही कुराहरू चाहिँ अरूलाई पनि सेयर गर्नु पाए हुन्थ्यो भन्ने चाहिँ मेरो एउटा सोच, एउटा प्लान छ भनौँ न। हाम्रो देश नेपालमा खेल क्षेत्र अलिकति पछाडि छ? अब पछाडि छ भन्न पनि मिल्दैन होइन, अब धेरै नै डेभलप छ भन्न पनि मिल्दैन होइन। अब ठिक्क छ भनौँ न, किनकि अस्तिको रिजल्ट हेर्ने हो भने इन्डिया पछिको त नेपाल नै थियो होइन, देशलाई हेरिकन पनि होइन। तर पनि अझै राम्रो हुनसक्छ होइन, यसमा चाहिँ अझै धेरै लगानीहरू गर्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई। जस्तै के गर्नुपर्ला जस्तो लाग्छ यहाँलाई? अब विशेष त अब खेलाडीहरूको लागि के छ उनीहरूको आवश्यकताहरू होइन, उनीहरूलाई चाहेको कुराहरू के छ, इन्टरनेसनल एक्सपोजरहरू हो कि उनीहरूको आर्थिक अवस्थाहरू के कस्तो छ त्यो हेर्ने हो कि होइन, इन्सुरेन्सका कुराहरू, हेल्थ सर्भिसका कुराहरू होइन, उनीहरूलाई के गरी मोटिभेट गर्न सकिन्छ मेन त प्लेयरहरूलाई, साथसाथै प्लेयर सँगसँगै कोचहरूलाई पनि इम्प्लिमेन्ट गर्नु चाहिँ जरुरी छ जस्तो लाग्छ होइन। अब फेरि हाम्रो नेपालमा चाहिँ कोचहरू चाहिँ कस्तो हुनुहुन्छ भने बिचरा अब बाहिर जानुहुन्न, विदेशमा धेरै कुराहरू चाहिँ चेन्ज भइरहेको हुन्छ होइन, रुल एन्ड रेगुलेसनहरू। अब कन्डिसन चाहिँ आफ्नै पैसा हालेर सधैँभरि जाँदै जान पोसिबल पनि छैन होइन। उहाँहरूको लागि मेन चाहिँ कोचहरूलाई राम्रो बनाउन सक्यो भने प्लेयर अभियसली राम्रो हुन्छ होइन। मेन चाहिँ कोचहरूको लागि पनि अब सरकारले चाहिँ होइन अब विभिन्न ठाउँमा ट्रेनिङहरू भइरहेको हुन्छ देश विदेशमा, त्यो अनुसारको रुल्स एन्ड रेगुलेसनहरू चेन्ज भइरहन्छ। इन्टरनेसनल लेभलमा चाहिँ हाम्रो देशको अलिकति पछाडि नै रहेको छौँ हामी होइन। हामीले वहाँ गएर अलिक आफ्नो पर्फर्मेन्सहरू होइन बेस्ट भएर सायद बेस्ट छैन होइन, त्यसको लागि चाहिँ किन यस्तो भएको छ जस्तो लाग्छ यहाँलाई एउटा खेलाडी भएको नाताले? एज अ म प्लेयर भएको हिसाबले चाहिँ मेन भनेको इन्टरनेसनल एक्सपोजरहरू अलि धेरै नै कमी छ होइन। साउथ एसियनमा मात्र जितेर भएन, भोलि एसियन लेभलमा होइन, ओलम्पिक लेभलमा विभिन्न टुर्नामेन्टहरू भइरहेको हुन्छ इन्टरनेसनल। त्यसमा यहाँको जाने सपना छ इन्टरनेसनल लेभलमा गएर खेल्ने? इन्टरनेसनल अब म एसियनमा पनि खेलिसकेँ, 2टा एसियन गेम खेलिसकेको छु होइन। गएर जित्ने चाहना अब जो कोहीको खेलाडीको नै हुन्छ होइन, जित्ने चाहना किन हुँदैन होइन, किनकि आफूले यत्रो धेरै मेहनत गरिसकेपछि अलिकति के को कमीले चाहिँ अलिकति पछाडि परेँ मैले जित्न सकिनँ जस्तो लाग्छ यहाँलाई? किनभने इन्टरनेसनल लेभलमा खेल्नेहरू पनि त हामी जस्तै हो, हाम्रो देशको चाहिँ किन आउँदैन न्युज भन्ने सबैलाई लाग्छ नि त होइन। मेन भनेको चाहिँ अब इन्टरनेसनल प्लेयरहरू चाहिँ हप्तै पछि महिनै पछि धेरैभन्दा धेरै गेमहरू खेलेर आउँछ, उनीहरूसँग एक किसिमको एक्सपिरियन्सहरू भइरहेको हुन्छ क्या। आज मैले यो खेलाडी यो देशको खेलाडीसँग यसरी खेलेँ, मेरो कमजोरी कहाँ छ त्यहाँ उसले गेन गर्न सक्छ क्या होइन। पछि अर्को ठाउँमा उसले त्यो मिस्टेक दोहोऱ्याउँदैन होइन। अनि धेरैभन्दा धेरै मेन भने इन्टरनेसनल एक्सपोजर नै चाहिन्छ जस्तो लाग्छ र ट्रेनिङको सेड्युलहरू पनि राम्रो हुनुपर्छ होइन। कस्तो ट्रेनिङ गर्ने, के ट्रेनिङ गर्ने, त्यस्ता कुराहरू भयो भने अभियसली अब नेपालको प्लेयरहरू पनि
अब एसियन गेममा तपाईहरु- मेडल पनि आइसकेको छ हैन? हजुर। धेरै प्लेयरहरूले ल्याउन सक्नुहुन्छ जस्तो चाहिँ लाग्छ। तपाईँको विचारमा चाहिँ विकनेसेसहरू चाहिँ थियो हजुर। ओके अनि सुधार्नुपर्ने पाटो चाहिँ यहाँलाई के लाग्छ सुधार्नु पर्ने पाटो भनेको त्यही अघि भने जस्तै भइहाल्यो होइन। ओके अब मेन भनेको एक्सपोजरहरू दिने होइन, खेलाडीहरूलाई सुविधाहरू बढाउने होइन, उनीहरूलाई गेममा मात्रै फोकस हुने खालको वातावरण दिनु पर्यो। इन्भाइरोमेन्ट इन्भाइरोमेन्ट हजुर। हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन यहाँलाई केही भन्न मन लागेको कुरा अन्त्यमा केही भन्न चाहनुहुन्छ मैले नसोधेका छुटाएका प्रश्नहरू त्यस्तो त खासै केही छैन, त्यही पनि खुसी लाग्यो, धन्यवाद भन्न चाहन्छु प्रोग्राममा बोलाइदिनु भयो। ओके अलिकति बाँकी छ अझै हाम्रो एउटा क्विक फायर क्वेसन रहेको छ हाम्रो केही क्वेसनहरू छन् 20वटा जति होइन यहाँले चाहिँ एकदमै अलिकति क्विक अनि अलिकति फायरिङ तरिकाको एन्सर दिनुपर्ने हुन्छ ओके लेट्स स्टार्ट है त हजुरले चाहिँ अलिकति छिटो दिनुपर्ने हुन्छ है त एन्सर उहाँको चाहिँ छोडिदिनु। एकदमै सजिलो सजिलो छ हजुरकै बारेमा हो जुन यो क्वेसनहरूले चाहिँ सायद अब हामीले छुटाएका प्रश्न सबै कुराहरूलाई समेट्ने तरिकाले चाहिँ गरेको छ होइन ओके लेट्स गो तपाईँको कुनै निकनेम रहेको छ मेरो हजुर के छ प्रगति। प्रगति हजुर। प्रगति गर्दै जानुहोस् ओके इफ यु हेभ अ पावर चेन्ज 3 थिङ्स इन आवर कन्ट्री होइन देन वाट डिड यु डु या के हुन्छ त्यो कुरा चाहिँ मेन त म त्यही हो स्पोर्ट्स सेक्टरलाई नै डेभलप गर्न चाहन्छु। ओके माथि लान चाहनुहुन्छ कसरी जस्तै लाइक अब प्लेयरहरूलाई फेसिलिटिजहरू दिने। वाट इज यर बेस्ट ह्याबिट एभर मलाई छिटो रिस उठ्दैन जस्तो लाग्छ। ओ सो स्विट अनि वर्स्ट हजुरलाई चाहिँ एकदमै हजुरको आफ्नो मन नपर्ने ह्याबिट चाहिँ कुन हो मन नपर्ने ह्याबिट हजुर अलि धेरै खान्छु कि खानु परेपछि यति फिट हुनुहुन्छ त्यही चाहिँ अलि मन पर्छ। धेरै खाने बानी मन पर्दैन ओके हु इज यर बेस्ट एक्टर एन्ड फेभरेट एक्टरको नेपालको है कन्टेस्ट अफ नेपाल नेपालको करिश्मा मानव। करिश्मा मानन्दर एकदम मनपर्छ के मनपर्छ उहाँको त्यस्तो जस उहाँको एक्टिङहरू होइन पुरानो भए पनि एकदमै अहिले स्टिल उहाँ नै मन पर्छ। ओके ओल्ड इज गोल्ड वेन यु आर इन सो एङ्गर होइन अनि देन वाट यु डु क्या के गर्न मन पर्छ यहाँलाई के गर्नुहुन्छ त्यतिखेर त्यस्तो बेलामा चाहिँ म रुमभित्र गएर रोएर रोनुहुन्छ ओके वान थिङ्स यु वान्ट टु चेन्ज एबाउट यो पुरै वर्ल्ड क्या के चेन्ज गर्न चाहनुहुन्छ पिस। वाउ है अनि तपाईँको बारेमा चाहिँ मेरो आफ्नो बारेमा हाँ? मैले भने नि के भन्ने केही छैन सबै पर्फेक्ट हो ओके 3 थिङ्स होइन यु अलवेज क्यारी क्या तपाईँसँग सधैँ चाहिँ लिएर हिँड्नुहुन्छ जस्तै अहिले आउँदा नि तपाईँसँग के लिएर ओके ओके हु इज योर लकी चाम कसलाई मान्नुहुन्छ मदर मम्मी ओके कतिको मनपर्छ एडभेन्चर मनपर्छ। एकदम मनपर्छ अहिलेसम्म एकदमै मस्ट एडभेन्चरस मोमेन्ट सम्झिनु पऱ्यो अहिलेसम्मको भने के छ यहाँको ठ्याक्कै चाहिँ स्टाइल भएर दिमागमा ओके मस्ट इम्बारेसिङ मोमेन्ट छ कुनै त्यस्तो पनि खासै छैन। बिगेस्ट रिग्रेट अफ यर लाइफ एसियन गेममा चाहिँ मेडल हुनबाट चुकेको थिएँ त्यो बेलामा चाहिँ एकदम त्यो मोमेन्ट चाहिँ अहिले पनि क्याच भइरहेको ओके मेरो फेभरेट वान है त ड्रिम डिनर डेट विथ होइन कोसँग जान चाहनुहुन्छ अनि कहाँ त्यो अपर्च्युनिटी मिल्यो भने मलाई पोखरा चाहिँ एकदम मनपर्छ होइन। कोसँग जान मनपर्छ फ्युचर हस्बेन्ड भनौँ न। ओके वान पर्सन यु वान्ट टु मिट फ्रम योर चाइल्डहुड होइन चाइल्डहुडदेखि नै एन्ड वाइ तपाईँ चाहिँ कोही एकजना पर्सन होइन जसलाई तपाईँ बच्चादेखि नै भेट्न चाहनुहुन्थ्यो होइन अहिलेसम्म भेट्न पाउनु भएको छैन या पाइसक्नुभयो अनि एन्ड किन भेट्न चाहनुहुन्छ मेरो बेस्ट फ्रेन्ड नै चाहिँ भेट्न चाहन्छु म किनकि धेरै मिस भएको छ होइन ओके कि बाहिर छ विदेशमा छ होइन। ओके अल टाइम फेभरेट मुभी नेपाली नेपाली मुभी अँ, नेपाली मुभी नै खासै हेर्दैन। सधैँ मनपर्ने
पहिले पहिले नि हेर्नु भएन दर्पण छाया दर्पण जिन्दगानी दर्पण छाया हो यहाँको फेभरेट कलर कलर ब्लू हु इज योर बेस्ट फ्रेन्ड बेस्ट फ्रेन्डको नाम एकजना अल आर बेस्ट हो धेरै साथी छैन जस्तो तपाईँको हो मुखमा आएन नि त ओके अनि एकदमै हुन्छ नि बिगेस्ट एडिक्सन हुन्छ नि छुट्नै नसकेको अहिलेसम्म त्यस्तो केही छ लागिसक्यो लत के छुट्थ्यो भन्ने टाइपको हुन्छ स्पोर्ट्स नै मेरो लत नै भयो ओ त्यो त राम्रो लत हो नि होइन र ओके यहाँको चाहिँ मनपर्ने सदाबहार नेपाली गीतको हो मनपर्ने गीतै छैन नेपाली दिमागमा एउटै आएन एकछिन सम्झिनुहोस् हजुरलाई भन्नु न म त्यही भन्छु हजुरको मनपर्ने गीत म भन्ने यहाँ देशको छ चिन्ता खेलाडी मान्छेलाई होइन ओके अब चाहिँ सकिएको छ होइन हस् यहाँको यो अमूल्य समय अनि यहाँको चाहिँ यस्तो मिठो मिठो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ थ्याङ्क यू सो मच हस् त आजको लागि भने अनु अधिकारीसँगको यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ हामी अर्को नयाँ एपिसोडमा नयाँ व्यक्तित्वसँगको रमाइलो कुराकानी लिएर उपस्थित हुने नै छौँ तबसम्मको लागि मेरो इन्टायर टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु नमस्कार